साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोस्। गइसकेपछि यहाँनिर तपाईले सर्च गर्नुहोस् नमस्ते पे। सर्च गरिसकेपछि यता न्यू भन्ने अप्सनमा जानुहोस्। न्यूमा गएपछि अलिकति तल स्क्रोल डाउन गर्नुहोस् साथीहरु। यहाँनिर तपाईले देख्नुहुनेछ नमस्ते पे बेटा कस्टमर फिडब्याक भन्ने अप्सन पाउनुहुनेछ। यो तपाईको 16 MB को रहेको छ साथीहरु। अहिले किनभने यहाँनिर 3+ को रेटिङ यहाँनिर पाइरहेको छु यो एप्लिकेसनले। तर यहाँनिर डाउनलोड अहिले तपाईको देखाइएको छैन किनभने केही व्यक्तिले मात्रै अहिले डाउनलोड गरेका छन्। यसलाई इन्स्टल गर्नुहोस् सबैभन्दा पहिला। केही समय लगाउने छ साथीहरु। यहाँनिर 16.20 MB को रहेको छ साथीहरु यो एप्लिकेसन नमस्ते पे। अब यहाँनिर नमस्ते पे एप्लिकेसन इन्स्टलिङ भइरहेको छ। साथीहरु अब यहाँनिर यो एप्लिकेसन इन्स्टल भइसकेको छ। मैले यसलाई ओपन गरेँ। साथीहरु अब यहाँनिर ओपन भइसकेको छ। मैले यहाँनिर तपाईलाई देखाउन चाहन्छु नमस्ते पे भनेर तपाईको यहाँनिर लोगो सहितको एप्लिकेसन आइसकेको छ। मैले यहाँनिर यसलाई ओपन गर्नलाई क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै तपाईको यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनमा अहिले एरर आइरहेको छ। यो एप्लिकेसन ओपन भइरहेको छैन। साथीहरु नमस्ते पेले सबैभन्दा पहिला आज यस एप्लिकेसनको यहाँनिर चाहिँ लन्च गरेको छ। तर लन्च गरेकै दिनमा यो एप्लिकेसन ओपन पनि भइरहेको छैन। अर्थात् तपाई हामीले जुन सोचेका थियौं यसले विभिन्न सेवाहरू प्रदान गर्नेछ र त्यो पनि एकदम राम्रो गुणस्तरीय सेवा प्रदान गर्नेछ भनेर हामीले जुन सोचेका थियौं तर त्यो सेवा यसले प्रदान गर्न सक्छ वा सक्दैन त। किनभने पहिलो दिन जब आज यस एप्लिकेसनको लन्च भएको छ, लन्च भएकै दिनमा नमस्ते पे एप्लिकेसन यहाँनिर इन्स्टल भएको छ तर चाहिँ खुलिरहेको छैन। यहाँनिर तपाईले क्लिक गर्नुहुन्छ। क्लिक गर्दा बित्तिकै तपाईको एप्लिकेसन यहाँनिर यस्तो किसिमको देखिनेछ इन्टरफेस र यहाँनिर पुनः क्लोज भएर आउनेछ। यसरी अब आशा गरौँ किनकि नमस्ते पेले यो जुन समस्या देखिएको छ त्यो समस्या तुरन्त समाधान गरोस् र नमस्ते पेमा जुन सेवा सुविधाहरू प्रदान गर्नुपर्ने ती सम्पूर्ण सेवा सुविधाहरू यसले छिटोभन्दा छिटो सम्पूर्ण सेवाहरू प्रभावकारी र गुणस्तरीय सेवा प्रदान गरोस् भन्ने हामी चाहन्छौँ। साथीहरु मैले पुनः क्लिक गर्छु एकचोटि। तपाईले देख्नुभयो यहाँनिर तपाईको आइरहेको छ नमस्ते पे किप स्टपिङ भनेर दिएको छ। यहाँनिर तपाईको एप्लिकेसन अन भइरहेको छैन अथवा खुलिरहेको छैन। साथीहरु तपाईले थाहा पाइसक्नुभयो नमस्ते पे आजैबाट एप्लिकेसन ओपन भएको छ तर यसले तपाईको काम गरिरहेको छैन अथवा ओपन नै भइरहेको छैन। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। यस्तै खालका जानकारीमूलक भिडियोहरू तपाईहरुको लागि म पस्किने गर्दछु। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।